फ्रेन्ड्स नमस्ते, मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले आउँदै गरेको माघे सङ्क्रान्तिको लागि फुरौलाको रेसिपी लिएर आएकी छु। यो असाध्यै सजिलो र मिठो रेसिपी छ, यहाँहरूले अवश्य ट्राई गर्नुहोला। ल त आजको रेसिपी सुरु गर्न जाउँ है त। फुरौला बनाउनको लागि हामीलाई मासको दाल चाहिन्छ। मैले यहाँ एक कप मासको दाल लिएकी छु र यो दाल चाहिँ एकदमै फोहोर हुन्छ, त्यो भएर हामीले यसलाई पखालेर सफा गर्नुपर्छ। र मैले मजाले मिचेर गरेको छु, यसरी नै मजाले मिची 4-5 पानी पखाल्नु होला। र त्यसपछि यसलाई भिज्न दिनुपर्छ, पानी भरि राखेर एक रात छोड दिनुपर्छ। र भोलिपल्ट यो भिजिसकेको हुन्छ र मैले यसमा ठुलो भाँडोमा खन्याएँ यो, र यो पानीसहित यसरी मजाले दुईवटा हातमा राखेर मिच्ने। मिच्दाखेरि बोक्रा निक्लिन्छ र बोक्रा निक्लेपछि यसलाई यो बाटामा यसरी छान्ने, यसरी छानेर माथि माथिको बोक्रा चाहिँ फालिदिने र मास जति चाहिँ तल तल बस्छ। यसो गर्दा 4-5 पानी यो पटक छानेपछि यतिको हुन्छ। हेर्नुहोस् त, यो धेरै जसो सेतो छ, अलिअलि कालो छ, केही फरक पर्दैन, कालो अलिअलि भएर। र यसलाई चाहिँ हामी ग्राइन्डरमा राखेर पिस्छौँ र पानी चाहिँ आफूलाई कतिको कस्तो खालको पिठो बनाउने त्यही अनुसार अर्कोले राख्नु होला। म चाहिँ बाक्लै बनाउँदैछु पिठो, र सुरुमा बाक्लो बनाउनुपर्छ पिठो बनाउँदाखेरि, र पछि पानी अलिकति राखेर एडजस्ट गर्न सकिन्छ। हेर्नुहोस् त, मैले यतिको बनाएँ र हाम्रो पिठो तयार भइसकेको छ। अब यो पिठोलाई चाहिँ नुन मसलाहरू राखेर मोल्नुपर्छ पहिला। र त्यसको लागि हामीलाई चाहिन्छ नुन, जिरा धनियाँको पाउडर, अदुवा, रातो धुलो खुर्सानी र गरम मसला। अदुवा र गरम मसला चाहिँ यसलाई एकदमै इम्पोर्टेन्ट हुन्छ, एकदमै मिठो टेस्ट गर्छ त्यो अदुवा र गरम मसलाले। मैले यहाँ नुन राखेँ, जिराको धुलो राखेँ, गरम मसला, रातो धुलो खुर्सानी र अदुवा। अब यसलाई राम्रोसँग मोल्ने, मजाले मोल्ने। र मैले उता तेल बसालिसकेको छु, तेल तातिसकेको छ। अब हामी यसलाई पकाउनेतिर जाउँ। र पकाउनलाई आफूलाई कुन साइजको मन लाग्छ त्यति नै पिठो लिनु होला। र यो पिठो हातले ठेल्दै, बुढ्याउलाले ठेल्दै टुपु टुपु तेलमा राख्ने र यसलाई सानो आगो पारेर बिस्तारै पकाउनुपर्छ। र यो सुरुमा सबै टाँसेको हुन्छ, यो बिस्तारै उक्काइदिने। त्यसरी यो झाँझरमा झाँझरले थिच्दै बिस्तारै गर्दै उक्काइदिने र यसलाई 4-5 मिनट जस्तो बिस्तारै सानो आगोमा पकाउनुपर्छ। हेर्नुहोस् त, यतिको भयो, पाक्यो यो। र अब यसलाई चाहिँ म पेपर टावलमा निकाल्छु। र यसरी नै यहाँहरूले पनि यही रेसिपी फलो गरेर यो माघे सङ्क्रान्तिमा यसरी मिठो यो फुलौरा बनाएर खानुहोला आफ्नो परिवारको साथमा। हेर्नुहोस् त, मैले अरू पनि बनाइसकेँ, सबै मैले बनाइसकेकी छु। र मेरो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट र सेयर गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला।